पल्ला काली यी गण्डकी मिश्रण भएर काली गण्डकी नामाकरण यहाँबाट भएको यताको गण्डकी उताको काली हजुर दामोदर कुण्डकालाई काली उति नफालाई आगालाई गण्डकी नौर कुण्ड दामोदर कुण्ड ए दामोदर कुण्ड ओके मिश्रण भएको ठाउँलाई भेटी का भनेको काली क भनेको गण्डकी भेटी भनेको शब्द हजुर सुन ऋषिले मनाएको त्रिजोमा तपस्या गरी काखोलामा स्नान गरी बसुर रुद्र आदित्य पितृहरूलाई उद्धार गरेको ठाउँ यो विश्वमा चर्चित ठाउँ हजुर म यहाँ एकी प्रसाद गौतम अत्रिगोत्र अनि यस ओडाको सचिव पनि हो हजुर 40 वर्ष जाहिर भयो हजुर उमेर 57 पुरा भयो हजुर यो विशेष गरेर यो श्राद्ध गर्ने चाहिँ चैत शुक्ल पक्ष आश्विनको कृष्ण पक्ष बढी मात्रामा घुइँचो टेक्ने ठाउँ हुँदैन आफ्नो पितृहरूलाई तार्ने ठाउँ बुवा बुढोबा जिजुबा हजुर बसु रुद्र आदित्य हजुर माता प्रमाता वृद्ध प्रमाता हजुर मातामही माओली तर्फका हजुर ससुराली तर्फका हजुर जो छन् सबैलाई विश्वमा मनतिथिमा गर्ने श्राद्ध हजुर पार्वण भनेको स्वर श्राद्धमा गर्ने श्राद्ध एक पार्वण स्वर श्राद्धमै भए गर्ने श्राद्ध यो चाहिँ तीर्थमा आएको बेला मगाजुडा सुत्केर नभए जुन बेला पनि खाना नखाइकन गर्न सकिने श्राद्ध तीर्थ श्राद्ध हो यसमा जतिलाई तर्पण दियो त्यतिलाई पिण्ड दिनुपर्ने हुन्छ ओके यो यस्तो विश्वमै चर्चित ठाउँ हो अनि यहाँ पिण्ड दिइसकेपछि घरमा फेरि वार्षिक श्राद्ध गर्नु पर्दैन भन्ने चलन गर्न पर्दैन भनेको होइन यो पितृहरूलाई जति जीवित भइन्छ त्यति बेलासम्म दिने भन्ने हो कतिपयले बद्री केदार गयामा गएर गएर गयो भने बर्मा कपाली गरेर आयौँ हामीले नदिए हुन्छ भनेर तर्पण दिने चलन छ तर चाहिँ जति सकिन्छ त्यति बेलासम्म तर्पण पिण्ड दिनु भनेको एकदम पितृको लागि उद्धार गर्नु ठुलो कुरो हो पुत्रको यही दायित्व हो 21 कुल उद्धार गर्नुको लागि कुनै बेला गएर यहाँ गएपछि यहाँबाट तर्पण पिण्ड दिएपछि अब पिण्ड दिन पर्दैन तर्पण दिन पर्दैन अब सकियो भन्ने काम होइन यो चाहिँ झुट्टा हो म एकै प्रथा गौतम अत्री गोत्रको उपाध्य बाहुन बोले ल धन्यवाद म यहाँको पण्डित काम गर्छु ल धन्यवाद अहिले हामी चाहिँ कालीगङ्गा र मुक्तिगङ्गाको सङ्गम स्थलमा छौँ यो चाहिँ एकदमै पवित्र धार्मिक स्थल हो यहाँ भर्खरै सुनिहाल्नुभयो तपाईँहरूले यहाँ गुरुबाले भन्नुभएको कुराहरू ल धन्यवाद